यहाँ आएर कमाउने पैसा कति हो, बेसिक स्यालेरी कति हो, कति बचाउन सक्नुहुन्छ? हामी मिडल क्लास फ्यामिलीको मान्छेहरूलाई त पैसा अब ऋण खोजेर आउनुपर्छ होइन, अब यहाँ आउनुलाई अनि अब एजेन्टहरूले त्यस्तै अब दलहरूले खाइदिन्छ पैसा। हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। सो आज फेरि म लामो समयपछि एउटा नयाँ भ्लग लिएर आएको छु। जुन भ्लग चाहिँ छ, यो भ्लग चाहिँ के को बारेमा छ भने एकदम इन्फर्मेसनको बारेमा छ, जुन चाहिँ मैले आज फेसबुकमा न्युज भेटेको थिएँ होइन, जुन न्युजमा चाहिँ होइन यो मकाउमा चाहिँ यति यति कमाइ हुन्छ, यहाँ हुँ होइन, यत्रो यहाँको त्यो कमाइ हुने भन्दा बढी बढी लेखेर न्युज बनाइरहेको थियो होइन। त्यो चाहिँ मलाई एकदमै चित्त बुझेन, किनभने म पनि मकाउमै छु, यहाँ विगत 4 वर्षदेखि म मकाउमा काम गरिरहेको छु, अब 5 वर्ष हुन लागिसक्यो। सो त्यो चाहिँ मलाई चित्तै बुझेन, किनभने अब यहाँ मकाउ 2020 कोरोना आएदेखि मकाउ एकदम बन्द थियो, कोही मान्छेहरू आउनु पनि पाएको थिएन, काम गर्ने मान्छेहरू ल्याउनु पनि पाएको थिएन। सो अब चाहिँ मान्छेहरू यहाँ मकाउले चाहिँ अब यो जनवरीदेखि चाहिँ पुरै खोल्ने भनेर भनेको छ होइन मकाउ गभर्मेन्टले। सो अब चाहिँ मान्छेहरू ल्याउनु पनि पाउँछ, काम गर्नु पनि आउनु पाउँछ, घर पनि जानु पाउँछ छुट्टीमा। सो म पनि छुट्टीमा सायद जान्छु होला भनेर मक्ख परेर बसिरहेको छु होइन। ओके, अब नयाँ साल पनि लागिरहेछ, अब आज 2022 अन्तिम दिन चाहिँ मैले यो भ्लग गरेर तपाईँहरूलाई इन्फर्मेसन दिनको लागि चाहिँ म यहाँ आएको छु, किनभने अब कतिपय मान्छेहरू हुन्छ, अब हामी मिडल क्लास फ्यामिलीको मान्छेहरूलाई त पैसा अब ऋण खोजेर आउनुपर्छ होइन, अब यहाँ आउनुलाई अनि अब एजेन्टहरूले त्यस्तै अब दलहरूले खाइदिन्छ पैसा। त्यही भएर चाहिँ मैले त्यो झुटो समाचार नसुन्नु होला, झुटो कुरा सुनेर चाहिँ पैसा नफसाउनु होला भनेर चाहिँ मैले यो भ्लग गरिरहेको छु तपाईँहरूको लागि। सो यो भ्लगमा चाहिँ अनि यो समाचार चाहिँ मैले देखेको थिएँ, त्यही भएर यो भ्लग बनाइरहेको छु मलाई चित्त नबुझेर। र यो भ्लगमा चाहिँ अब मैले के भन्दैछु भने चाहिँ तपाईँहरूले यहाँ आएर कमाउने पैसा कति हो, बेसिक स्यालेरी कति हो, कति बचाउन सक्नुहुन्छ, के गर्नुपर्छ भन्ने चाहिँ मैले यो भ्लगमा जानकारी दिइरहेको छु। म चाहिँ जस्ट अहिले यो मेरो ड्युटी सकेर होइन म जाँदै बाटोमा अब बनाउँदै जानु पऱ्यो भनेर मैले यो भिडियो स्टार्ट गरेको। मैले काम गर्ने ठाउँ चाहिँ यही हो, बोर्डर गेट, मकाउ र चाइनाको बोर्डर गेट, यहाँबाट चाहिँ चाइनाको मान्छे जाने, मकाउको मान्छे जाने आउने गर्छ होइन। सो अब चाहिँ म मेन विषयतर्फ जान्छु, जुन चाहिँ तपाईँहरूलाई जान्नु एकदम जरुरत छ, किनभने तपाईँहरू नत्र फस्नु पनि सक्नुहुन्छ। मकाउ पैसा धेरै हुने रहेछ, मा कसम हानिदिनु पऱ्यो, ऋण खोजेर भयो भने जानु पऱ्यो होइन, अनि ऋण खोजेर गएपछि त अब फेरि पैसा पछि भने जस्तो भएन भने त गाह्रो हुन्छ ऋण तिर्नलाई, पैसा नहुने होइन हुन्छ, तर त्यो समाचारमा चाहिँ त्यो न्युजमा चाहिँ अति नै त्यो हुने भन्दा बढी नै भनेर त्यहाँनिर लोभ देखाएको छ होइन, त्यही भएर मलाई चित्तै बुझेन, त्यही भएर यो भिडियो बनाइरहेको छु। सो तपाईँहरूले कति चाहिँ कमाउन सक्नुहुन्छ चाहिँ म तपाईँहरूलाई अब भन्छु। सो तपाईँहरू ध्यान दिएर सुन्नुहोला, अनि त्यही अनुसारले तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरेर तपाईँहरूको साथीहरूलाई आफन्तहरूलाई पनि पठाइदिनु होला, किनभने पछि फस्नु सक्छ मान्छे पैसा होइन, दुःख गरेर कमाएको पैसा किन फसाउने, त्यही भएर चाहिँ यो हुनसक्छ भनेर मैले यो भिडियो बनाइदिँदैछु। अब हामी जान्छौँ मेन, तपाईँहरूले कति कमाउन सक्नुहुन्छ त्यो तपाईँलाई म भन्नेछु है, त राम्रोसँग सुन्नुहोला। एउटा कुरा, यो भिडियोमा चाहिँ राम्रोसँग लाइक भ्युज गयो भने चाहिँ म अझै इन्फर्मेसन दिनेछु, तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूको कमेन्टको म रिप्लाई पनि गर्नेछु होइन, कस्तो के जान्न चाहनुहुन्छ मकाउको बारेमा त्यसको कमेन्ट गर्नुहोला, म त्यसको पनि भिडियो बनाउँछु। अहिले चाहिँ म अब गाडी रेडी भइसक्यो होइन घर जानलाई, अनि म अब बाँकी चाहिँ म अहिले घर पुगेर बनाउँछु। सो हामी अब घर पुगेर भेट्छौँ है त एकछिनमा। गाडी बाजेहरू यस्तो बस गाडी यस्तो नै हान्नुपर्छ होइन, यस्तो गाडी बसेको हुन्छ। सो गाइस, म चाहिँ गाडीबाट झरिसकेको छु, घर जाँदैछु होइन। अब मैले चाहिँ मेन भनेको चाहिँ यही न्युज, यो मलाई चित्त नबुझेर बनाएको हो यो भिडियो। सो यो न्युज चाहिँ एकदम फेकै हो, त्यही भएर फेक न्युजको पछि नलागौँ होइन। अनि अब म चाहिँ मेन कुरा भनेको चाहिँ अब त्यही हो, तपाईँहरूले यहाँनिर चाहिँ कति कमाउन सक्नुहुन्छ त महिनामा, यहाँको बेसिक स्यालेरी कति हो, काम के हो, यो चाहिँ राम्रोसँग सुन्नुहोला। यहाँ काम भनेको चाहिँ एउटा सेक्युरिटी गार्ड हुन्छ होइन,
अनि एउटा क्लिनर अनि हाउसकिपिङ त्यस्तै हुन्छ। अनि यहाँनिर काम हुने भनेको होटल क्यासिनो अनि सप्लाई कम्पनी हुन्छ। सप्लाई कम्पनीको बेसिक स्यालेरी भनेको त्यही हो 6,000-7,800 अनि त्यसमा अनि फेरि प्लस 500 रुपियाँ चाहिँ यो रुम भाडा हो है भनेर दिएको हुन्छ होइन, छुट्याएर एड गरिदिएको हुन्छ। तर 500 रुम भाडा पुग्दैन त्यही भएर तपाईँले कमाउने भनेको अनि ड्युटी गर्ने भनेको चाहिँ ड्युटी चाहिँ 12 घन्टै गर्नुपर्छ तपाईँले सप्लाई कम्पनीमा चाहिँ। अब त्यो के अरे क्यासिनो होटलतिर भयो भने चाहिँ त्यो डाइरेक्ट भयो भने चाहिँ 8 घन्टा मात्रै हुन्छ अनि स्यालेरी चाहिँ अब 12 घन्टा गरे जति नै आउँछ त्यो चाहिँ। त्यही भएर फेक न्युजको पछि चाहिँ नलाग्नुहोस्। अनि तपाईँहरूले अनि त्यसबाट अब जोगाउने भनेको चाहिँ त्यही हो, कति जोगाउन सक्नुहुन्छ आफूमा भर पर्छ। अनि यहाँनिर आएर चाहिँ फेरि यो भएपछि सबै पाउँछ होइन, सम्झ्यौ न यो चाहिँ आफूले कन्ट्रोल गर्नु पऱ्यो। अब यो अनि क्यासिनो त्यो चाहिँ मा चाहिँ धेरै एडिक्ट हुनुहुन्छ भने चाहिँ नआएकै राम्रो होइन। त्यत्रो पैसा खर्च गरेर आएर यहाँ क्यासिनो खेलेर सबै लुटाउनु भन्दा त नआएकै राम्रो हुन्छ होइन र घर पनि आइपुग्यो होइन। त्यही हो, त्यही भएर चाहिँ पैसा चाहिँ त्यो 3 लाख हुने चाहिँ त्यो त्यही हुनेवाला चाहिँ छैन यहाँ महिनामा होइन, भए ज्यादा भए 2-2.5 लाख हुन्छ। त्योभन्दा धेरै चाहिँ अहिलेसम्म मैले पनि थाहा पाएको पनि छैन, त्यो हुँदा पनि हुँदैन। त्यो अब जेलगार्ड सेलगार्डमा पहिला हुन्थ्यो अरे, अहिले अब त्यो जेलगार्डमा मान्छे ल्याउँदैन, ल्याउने भनेको सप्लाई कम्पनी हो धेरै जस्तो। त्यही भएर सप्लाई कम्पनीमा त्यत्रो पैसा हुँदैन, बिल्कुल हुँदैन, बिल्कुल। त्यही भएर झुटो समाचारको पछि नलाग्नुहोस्। यो भिडियो हेरेर अनि आफै विचार गर्नुहोला, दलहरू फुरुक भइरहेको छ, यति पैसा हुन्छ यति पैसा हुन्छ भन्दै झ्याम पैसा मागेर मान्छेलाई डुबाउन पनि सक्छ होइन। त्यही भएर राम्रोसँग बुझेर आउनुहोला, नत्र भने गाह्रो छ। त्यो तपाईँहरूले जोगाउने भनेको पैसा त्यही हो। म चाहिँ कोठा पनि आइसकेँ होइन, अब त्यही हो यहाँको, अब विदेशको कोठा यसरी छरपस्टर हुन्छ होइन। अनि त्यही हो, मिलेर बस्यो भने रुम भाडा पनि सस्तो पनि पर्छ, साथीभाइ सजिलो पनि हुन्छ होइन मिलेर तिर्नलाई। एक्लै बस्ने भयो भने त अब फेरि त्यही हो, महँगो छ यहाँनिर। अनि यहाँ फेरि एजेन्टहरूले खानु बस्नु फ्री यहाँ हुन्छ भनेर देला गफ, त्यो बिल्कुल हुँदैन। आफ्नै पैसाले त्यो जति कमाउँछ स्यालेरी जति आउँछ त्यहीबाट खाने बस्ने लाउने अब गाडी भाडा साडा सबै त्यहीबाट हो। त्यही भएर त्यो भ्रममा चाहिँ नपर्नु होला, त्यसकै लागि मैले भिडियो बनाइदिएको हो तपाईँहरूलाई होइन। सो तपाईँले अब के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ अब त्यो त तपाईँहरूको हातमा छ। त्यही भएर मैले चाहिँ पैसा नफसोस्, यो न्युजको पछि लागेर पैसा नफसाउनुहोस् भनेर मैले यो भिडियो छोटो भिडियो बनाइदिएको तपाईँहरूको लागि। सो तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि तपाईँहरूलाई अझै मकाउको बारेमा केही यताउति कामको बारेमा इन्फर्मेसन केही चाहिएको छ भने कमेन्ट गरेर सोध्नुहोला, आइएम रेडी फर द्याट। सो तपाईँहरूलाई त्यो इन्फर्मेसन दिनको लागि म एकदम रेडी छु। म तपाईँहरूलाई मैले जाने बुझे जति सबै मैले गरिदिने बुझिदिनेछु भनिदिनेछु होइन। सो अब पैसाको कुरा त्यही भयो, तपाईँहरूले महिनामा 30 दिनमा 26 दिन काम हुन्छ, 4 दिन छुट्टी हुन्छ अनि 8 घन्टा बेसिक ड्युटी हो। तर सप्लाई कम्पनीमा चाहिँ 12 घन्टै गराउँछ ड्युटी के अनिवार्य। अनि त्यो 12 घन्टा ड्युटी गरेर एक महिनाभरि काम गरेर तलब आउने भनेको त्यही हो, 11,500, 12,000 धेरै भए, 4 दिन छुट्टी बसेर, त्यो 4 दिन छुट्टी बस्यो भने त त्यो पनि आउँदैन, त्यही हो 10-11 हजारको हाराहारीमा आउँछ 4 दिन छुट्टी बसेर। अब केही कथमले ओभरटाइम अझ 12 घन्टाभन्दा धेरै 36 घन्टा 38 घन्टा 48 घन्टा त्यस्तो ओभरटाइम पायो भने चाहिँ
त्यही हो, पैसा आउने अलिकति धेरै आउला, 13-14 हजार आउला होइन, नत्र भने चाहिँ यहाँ फेरि ओभरटाइम गरेको अब 8 घन्टा बेसिक भयो, 4 घन्टा ओभरटाइम, त्यो ओभरटाइम गरेर डबल त्रिपल पैसा आउँदैन फेरि। जस्ट तपाईँहरूले बेसिक सेलेरी गर्दा, जस्ट तपाईँहरूले त्यो बेसिक ड्युटी गर्दा 8 घन्टाकोमा अब घन्टाको 20-22 रुपियाँ आउँथ्यो भने चाहिँ अब ओभरटाइमको चाहिँ 4 घन्टाको अब त्यही 2-3 रुपियाँ बढी, 2 रुपियाँ 2-2.5 रुपियाँ बढी आउँछ। 20 रुपियाँ आउँछ भने 22-23 रुपियाँ आउँछ, 23 रुपियाँ आउँछ भने त्यही 25-26 रुपियाँ त्यस्तो आउँछ होइन, बढी भनेको त्यही 2-3 रुपियाँ हो ओभरटाइम गरे जति गरे पनि। तपाईँले प्रत्येक घन्टाको 22 कमाउनु हुन्थ्यो भने नर्मल ड्युटी गर्दा, ओभरटाइम गर्दा चाहिँ त्यही 25 जति 3 रुपियाँ 2-3 रुपियाँ बढी आउँछ, त्योभन्दा धेरै आउँदैन। त्यही भएर यो 3 लाख महिनामा 3 लाखभन्दा बढी यति पैसा कमाउने, उति पैसा कमाउने, मकाउको यति पैसा भनेर चाहिँ त्यो चाहिँ गफै हो, एकदम झुट, गलत, 101% गलत। त्यो न्युज बनाउनेलाई नै कानको जाली फुट्ने गरी हान्नु मन लागेको छ मलाई, कुन चाहिँले बनाएको हो त्यो दलहरू चुमचुमचुम भइरह होला, अब पैसा कमाउने भयो दिन आयो हाम्रो पनि, अब फेरि मकाउमा कोही मान्छे पठाएर भनेर होइन। त्यो चाहिँ तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ, आफै विचार गर्नुहोला है त। अब अरू बाँकी अरू भिडियोमा पनि भन्नेछु र त्यति जेलसम्मको लागि चाहिँ टाटा बाई बाई भन्दै बिदा माग्न चाहन्छु। सो जय नेपाल।